हेलो एभ्रिवान। सो आज चाहिँ सैटरडे मे 24 आज चाहिँ मिस्टर तिलोत्तमाको फाइनल दिन छ, जुन हामी लगायत धेरैजना एथलिटहरूले जुन मेहनत गर्नुभएको थियो यहाँ स्टेजमा आउनको लागि, त्यसको आज फाइनल डे छ। सो यो भिडियोमा चाहिँ तपाईहरूले मिस्टर तिलोत्तमाको दिनेशजीको पर्फर्मेन्स र ओभरअल एथलिटको पर्फर्मेन्सहरू हेर्नुहोस् है त। थ्याङ्क यू। बडी बिल्डिङ स्टेजमा जाँदाखेरि चाहिँ यो जिउमा के लाउनुहुन्छ भनेर सोध्नुहुन्छ। सो यस्तो खाले ट्यान हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। सो यो चाहिँ सिम्पली हामीले यसरी निकालेर यसरी जिउमा लाउँछौँ। फर्स्ट टाइम ट्यान लगाइदिएछ होइन त, यसरी लायो अनि यसरी रब गरो। सो यस्तो खाले ट्यान लाँदा चाहिँ हामी स्टेजमा जान्छौँ। यसले गर्दा चाहिँ हाम्रो बडीको कन्डिसनिङ लाइटिङले गर्दा राम्रो देखियोस् भनेर चाहिँ हामी सबैजना एथलिटहरूले यो ट्यानको युज गर्छौँ है त।
खेलाडीहरू स्टेजमा आइसक्नु भएको छ। अब हामी म्युजिकल राउन्डमा जानेछौँ। सबै खेलाडीहरू पछाडि आइदिनुहोस्। म्युजिक हेभीवेटको खेलाडीको लागि पनि टाइम छैन। रिल्याक्स। सेकेन्ड पोज। तालीले खेलाडीहरूलाई एकदमै जोस दिन्छ है। रिल्याक्स। नेक्स्ट पोज साइड चेस्ट एनी साइड। Relax. Relax. Turn back. Fourth pose. Back double arm bicep with calf muscles. Relax. Next pose, back line spread with calves. Flex. Relax. Next pose, side triceps. Any side triceps. Relax. Next pose, abdomen. Relax. And last additional pose, most muscular. So your most muscular pose, flex. Most muscular.
Thank you so much. खेलाडीहरूलाई अब भने हामी 70 प्लस 14 समूहमा आफ्नो क्षमता प्रदर्शन गर्नुहुने खेलाडीहरू जुन टप 5 फाइनलिस्टको रूपमा हाम्रो माझमा हुनुहुन्छ र यो 70 प्लस विधामा 5औं स्थान प्राप्त गर्न सफल हुनुहुने खेलाडी हुनुहुन्छ। यो खेल हो, हार जित मात्रै होइन, सिकाइ पनि हुन्छ। खेलाडीहरूले यसरी बुझ्नु भएको छ, हामीले यो बुझेका छौँ। 5th पोजिसन प्राप्त गर्न सफल खेलाडी हुनुहुन्छ सुरज श्रेष्ठ। जोरदार ताली बजाउँ। सुजल श्रेष्ठ, सुजलजीलाई धेरै धेरै बधाई भन्न चाहन्छौँ। सबैजनाले जोरदार ताली बजाउँ। यो धेरै बधाई छ सबैजनाले। आफ्नो क्षमता प्रदर्शन गर्नुभएको थियो, धेरै बधाई भन्न चाहन्छौँ र धन्यवाद पनि भन्न चाहन्छौँ। त्यसै गरी आजको 70 प्लसको थर्ड पोजिसन प्राप्त गर्न सफल हुनुहुन्छ। को हुनुहुन्छ होला? गेस गर्नुहोस् त। खै त आवाज आएन हो, आवाज आएन। को हुनुहुन्छ होला? ईश्वर पुन। धेरै धेरै बधाई भन्न चाहन्छौँ। अब भने दुईजना हुनुहुन्छ, को हुनु भएको होला? धेरै धेरै बधाई। निकै मेहनतका साथ उहाँले यो प्रतियोगितामा आफ्नो क्षमता प्रदर्शन गर्नुभएको थियो। अब भने हामी दोस्रो स्थान प्राप्त गर्न सफल खेलाडीको नाम यहाँहरूको माझमा भन्दैछौँ। धेरैजनाले गेस पनि गरिसक्नु भएको छ। दोस्रो स्थान प्राप्त गर्न सफल खेलाडी हुनुहुन्छ दिनेश रिमा। आजको 70 प्लसको पहिलो हुन सफल हुनुभएको खेलाडी हुनुहुन्छ किङ अफ फिटनेसका सञ्चालक पनि हुनुहुन्छ। खेलाडीहरू सबैजना यहाँ आउनुभएका सबैले धेरै जसो खेलाडीहरू फिटनेसका सञ्चालक हुनुहुन्छ। बधाई भन्न चाहन्छौँ सम्पूर्ण 5जना खेलाडीहरूलाई प्रथम, दोस्रो, तेस्रो, चौथो र 5औं स्थान प्राप्त गर्न सफल हुनुभएका सम्पूर्णलाई धेरै धेरै बधाई धन्यवाद पनि भन्न चाहन्छौँ। Sun is falling, speed in the black. Nobody driving, we're in the back. To the end of the
धेरै धेरै धन्यवाद बुढीलाई रातले जाउँ न तपाईँले चाहिँ छोरो लाउने लगाइदिनु न त्यही लगाइदिनु Fortune teller. मम्मीको बाहनामा होइन Lives on the land. The gravity of you. The gravity of you. Tides will rise, tides will fall. It'll always be true. Tides will rise, tides will fall. There's nothing we can do. गोल्ड नयाँ म चित्तै उडाउने खेला गर्ने हो खेल्ने हो अर्को आएन भने फेरि अर्को वर्ष नि खेल्ने हो अनि मात्रै भिडियो गन्थ्यो त्यो भिडियो त भिडियोमा सँगसँगै हालिदिन्छु ल अब 1 वर्ष या अब फेरि सो खेल्दै हुन्छ अनि मात्रै सन्यास लिनु आउनै पर्यो पानी भन्छु हेलो एभ्री वान सो मिस्टर तिलोत्तमाको फाइनली हाम्रो सो सकिसकेको छ सो हाम्रो सेकेन्ड प्लेस आएको छ नि त दिनेश हजुर सेकेन्ड प्लेस आयो सो यो चाहिँ एन्ड होइन हामी फेरि नेक्स्ट सोमा कम्पिट गर्न गइरहेको छौँ यो चाहिँ दिनेशजीको यो इयरको लास्ट सो हुनेछ मिस्टर लुम्बिनी सो आजको दिनदेखि 25 डेज आउट छौँ हामी लुम्बिनीको लागि त्यसको पनि हामी जर्नी तपाईँहरूसँग सबै सेयर गर्नेछौँ लुम्बिनीसँगको जर्नी सो वी आर 25 डेज आउट फ्रम मिस्टर लुम्बिनी र अर्को मेडल पनि हामी घाँटीमा झुर्न रेडी छौँ होइन रेडी रेडी स्टडी